यो एउटा प्रब्लम वर्क को रहेछ च्याप्टर टू को थर्मोडाइनामिक्स को यो पहिला चाहिँ यो प्रब्लम ले के भनेको छ त्यो हामी पढौ 4 केजी अफ एयर कन्टेन इन अ पिस्टन सिलिन्डर अरेंजमेन्ट मास अफ एयर दिएको छ 4 केजी एट इनिशियल प्रेसर अफ 2500 किलो पास्कल एंड इनिशियल वॉल्यूम इज 0.25 क्यूबिक मीटर मीन्स मास एयर को छ दिएको र इनिशियल प्रेसर र इनिशियल वॉल्यूम दुईटै दिएको छ इज अलाउड टू एक्सपांड अकॉर्डिंग टू द प्रेसर वॉल्यूम रिलेशन अफ पी इंटू बी बी पावर 3 इज कॉन्स्टेंट मीन्स इनिशियल स्टेटबाट एक्सपान्सन भएको छ यो पोलिट्रोपिक प्रोसेस जसको गवर्नी इक्वेसन दिएको छ पी इन्टु बी पावर 3 इज कन्स्टेन्ट अन्टिल इट्स भोल्युम इक्वल्स टु 0.65 भन्नाले सुरुको भोल्युम यति थियो 0.25 त्यहाँबाट 0.65सम्म एक्सपान्सन गर्यो यो रिलेसन यो पोलिट्रोपिक प्रोसेसबाट देन एयर इज द एयर इज देन कुल्ड एट कॉन्स्टेंट प्रेसर अन्टिल द पिस्टन्स कम्स टु इनिसियल पोजिसन र त्यस पछाडि कॉन्स्टेंट प्रेसर प्रोसेस युज गरेर पिस्टनलाई फेरि ओरिजिनल पोजिसनमा लग्यो भने कुलिङ के छ कॉन्स्टेंट प्रेसरमा गरिहाल्छ भने एन अफ द प्रोसेस इज कॉन्स्टेंट प्रेसर प्रोसेस Then heat is supplied to air as the piston is locked with a screw. अब यो ओरिजिनल पोजिसनमा पिस्टन पुगिसकेपछि पिस्टनलाई लक गरिदिया छ र त्यतिखेर हिट सप्लाई गरिया छ भने पिस्टन मुभ हुँदैन भने हिट एडिसन छ कन्स्टेन्ट भोल्युममा हुन्छ त्यस पछाडिको प्रोसेस कन्स्टेन्ट भोल्युम हुन्छ अन्टिल द प्रेसर राइजेस टु इट्स इनिसियल प्रेसर भन्नाले सुरुकै प्रेसरमा पुग्छ भने साइकल कम्प्लिट हुन्छ एउटा डिटरमाइन द टोटल वर्क ट्रान्सफर यो चाहिँ आइओयुमा 2070 मार्कमा सोधेको क्वेसन हो र यसलाई हामी सल्भ गरौँ सबभन्दा पहिला हामी यो डायग्राम बनाऊ प्रेसर भोल्युम डायग्राम जसमा तिनटै प्रोसेस सो गरौँ जस्तो क्वेसन अनुसार के छ भने सुरुको इनिसियल स्टेट 1 छ यहाँबाट एक्सपान्सन भएको छ यो पोलिट्रोपिक प्रोसेस 1 2 एक्सपान्सन भएको छ पोलिट्रोपिक प्रोसेस यो प्रोसेस फलो गर्यो त्यस पछाडि के भन्छ क्वेसनमा 2 फेरि इनिसियल चाहिँ पोजिसन लिएको छ पिस्टन इनिसियल पोजिसन त यहाँ 1 भर्टिकल लाइन ड्रो गर्यो भने त्यही हुन्छ त्यहाँ जहाँ यहाँबाट होरिजेन्टल लाइन मिट गऱ्यो भने त्यो हुन्छ द्याट इज 3 हुन्छ कन्स्टेन्ट प्रेसर प्रोसेस भनेको होरिजेन्टल लाइन हुन्छ हिट रिमुभ गरेकोले यसको चाहिँ भोल्युम डिक्रिज भइरहेछ भने 2-3 के गर्यो भने कन्स्टेन्ट भोल्युममा कुलिङ गर्थ्यो त्यस पछाडि के भन्छ भने अब पिस्टनलाई लक गर्थ्यो अब 3 मुभ हुँदैन अनि त्यहाँबाट के भने त्यही लक गरिसकेपछि अब हिट एड गर्यो कहाँसम्म जब ओरिजिनल स्टेटसम्म भने यहाँबाट भर्टिकल लाइन ड्रो गर्यो भने त्यो ओरिजिनल स्टेट जहाँ मिट गर्छ त्यहाँसम्म हिट गर्यो भने यो 3-1 कन्स्टेन्ट भोल्युम प्रोसेस हुन्छ यसरी चाहिँ यो पोलिट्रोपिक प्रोसेस 1-2, 2-3 कुलिङ दिन्छ कन्स्टेन्ट प्रेसर प्रोसेस र 3-1 कन्स्टेन्ट भोल्युम प्रोसेस यो 3 प्रोसेस मिलेर यो साइकल कम्प्लिट हुन्छ र हामीलाई के भन्छ भने डिटरमाइन द टोटल वर्क ट्रान्सफर ड्युरिङ दिस 3 प्रोसेस टोटल वर्क कति हुन्छ भने त्यो हामीले पत्ता लगाउनु छ र त्यसको लागि हामी के गर्छौँ भने यो प्रोसेस 1-2 प्रोसेसमा कति वर्क डन भएको छ 2-3 प्रोसेसमा कति वर्क डन भएको छ र 3-1 प्रोसेसमा कति वर्क डन भएको छ तिनटैलाई वर्कलाई हामीले एड गर्यो भने नेट वर्क हुन्छ र हामीलाई थाहा छ 3-1 के छ कन्स्टेन्ट भोल्युम प्रोसेस यो प्रोसेसमा वर्क डन 0 हुन्छ त्यसैले हामीले यो 2 मात्र निकालिदियो भने
हामी टोटल नेटवर्क निकाल्न सक्छौँ। यसको लागि हामी प्रोपर्टीको भ्यालु, यहाँको भोल्युम दिएको छ, प्रेसर दिएको छ, यहाँको टूको भोल्युम दियो यति दिएको छ, तर यहाँको प्रेसर थाहा छैन, अनि प्रेसर हामीले पत्ता लगाउनुपर्छ। र थ्रीको भोल्युम भनेको वनकै बराबर छ, त्यसैले यहाँको भोल्युम हामीले इक्वल टु वनै नै हुन्छ, भी वन इक्वल भी थ्री हुन्छ, र यहाँको प्रेसर पी थ्री भनेको इक्वल टु पी टू नै हुन्छ। अब हामी प्रोसिड गरौँ। द प्रोसेस वन टू इज एक्सपान्सन, यहाँ हामीले लेखिदिया छौँ। प्रोसेस टू थ्री कुलिङ एट कन्स्ट्यान्ट प्रेसर एक्सप्लेन गरिसक्यौँ, एन्ड प्रोसेस थ्री वान इज कन्स्ट्यान्ट भोल्युम हिट एट प्रेसर प्रोसेस। अब हामीले यसको प्रोपर्टीको भ्यालु, यहाँको प्रेसर पत्ता लगाउँ। गिभेन कुरा के छ, पी वान इज गिभेन क्वेसनमा, भी वान इज गिभन, भी टू इज गिभन, एन्ड भी थ्री इक्वल भी वान इज गिभन। अब हामी यहाँको प्रेसर पत्ता लगाउनको लागि जान्छौँ, र त्यसको लागि टोटल वर्क भनेको यो तिनटै प्रोसेसको वर्कको एडिसन हो, त्यसैले टोटल वर्क भनेको वर्क डन डुरिङ वन थ्री प्रोसेस, द्याट इज यहाँदेखि फेरि यहाँसम्म भएको प्रोसेस, विच इज इक्वल टु वर्क डन ड्युरिङ वान टू प्रोसेस, प्रोसेस वान टूमा कति, वर्क डन ड्युरिङ टू थ्री प्रोसेस प्लस वर्क डन ड्युरिङ थ्री वान प्रोसेस, विच इज इक्वल, त्यहाँबाट हामी लियो भने हाम्रो के हुन्छ भने डब्लु वान टू हामी डब्लु टू थ्री, तर डब्लु थ्री वानको अघि भने जस्तै भ्यालु जिरो हुन्छ, त्यो भएर हाम्रो यो दुईवटा वर्क निकाल्नुपर्छ, डब्लु वान टू एन्ड डब्लु टू थ्री, यो दुईवटा वर्क निकाल्यो भने हाम्रो टोटल वर्क हुन्छ। अब यहाँको प्रेसर निकाल्यो, प्रेसर निकाल्नको लागि हामीलाई यो पोलिट्रोपिक, यो पोलिट्रोपिक लले चाहिँ यो एक्सपान्सन भएको छ, अनि पोलिट्रोपिक ल लगायो भने वान र टू स्टेटको लागि अनि के हुन्छ, पी वान भी वान पावर थ्री विच इज इक्वल टु पी टू भी थ्री भी टू पावर थ्री, यहाँबाट पी टूको भ्यालु हामी निकाल्न सक्छौँ, र यसरी के सबै भ्यालु गिभेन छ, राख्यो भने दिसमा किलो पास्कलको प्रेसर एट स्टेट टू। अब वर्क डन हामी निकाल्न सक्छौँ, अब वर्क डन निकाल्नु, यहाँबाट डब्लु वान टू पोलिट्रोपिक प्रोसेसको लागि वर्क डन कति हुन्छ, हेरौँ, पी वान भी वान माइनस पी टू भी टू बाई एन माइनस वान, एन इज थ्री, यहाँ यो पोलिट्रोपिकको एन थ्री छ। त्यस्तै कन्स्ट्यान्ट प्रेसर प्रोसेसको लागि हेरौँ, टूदेखि थ्रीसम्म प्रोसेस भएको छ, प्रेसर इज कन्स्ट्यान्ट, या पी टू लिउँ या पी थ्री लिउँ, भने पी टू चेन्ज इन भन्नु, चेन्ज इन भन्नु कति छ भने टूबाट थ्री प्रोसेस गएको छ भने भी थ्री माइनस भी टू, भने भी थ्री माइनस भी टू, र यो सबै भ्यालु भी थ्रीको भ्यालु भी वान बराबर छ, र यो सबै भ्यालु हामीलाई थाहा छ, यो भ्यालु हामीले यसमा राखिदियो भने हाम्रो वर्क डन यति आउँछ, दिसमस इज द टोटल वर्क डन, सिम्पल न्युमेरिकल हो, र यस्तै यस्तो खालको न्युमेरिकल यो एक्जाममा सोधिन्छ। त्यस पछाडि हामी हेर्छौँ भने यो पनि यो वर्कको न्युमेरिकल हो, र यसको लागि यसको सल्युसन के छ भने यही भिडियोको डेस्क्रिप्सनमा हालिदिएको छु, र त्यहाँ गएपछि यसको सल्युसन पाइन्छ। धन्यवाद।